आजको 6 बजे हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य शीर्षकहरूबाट। प्रहरी जवान, हवलदार तथा असै र सैको सेवा अवधि फरक बनाउन लागेको उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठको भनाई। आगामी वर्ष काठको आयात प्रतिस्थापन गर्ने सरकारको दाबी। मुलुकमा आर्थिक मन्दी चुलिँदै गएका बेला बागमती प्रदेश सरकारद्वारा सन् 2024लाई बागमती प्रदेश भ्रमण वर्षको रूपमा मनाउने तयारी। 1 करोड बजेट विनियोजन। पौडी खेल्न गएका ओखलढुङ्गाका एक किशोर सुनकोसीमा बेपत्ता। रुसमा चर्किएको विद्रोह शान्त र चितवनमा बन्दाबन्दै अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सरकारले पुरा गर्ने। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849 12 74 46। विशाल माझी, मोबाइल नम्बर 9861 84 90 67। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861 32 74 50। मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1 रामेछाप। ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त। कसरी? के जिस्के किने शुभजीवन हस्पिटल खुरकोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै। लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुरकोट जाउँ। महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भ जाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल। महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ। अन्त नि हरेक दिन जनरल ओपीडी सेवा पनि विगतका दिन जस्तै दिनौ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन। थप जानकारीका लागि शुभजीवन हस्पिटल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 466 98 692 65 998। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी जवान, हवलदार तथा असै र सैको सेवा अवधि फरक बनाउन लागेको बताउनु भएको छ। प्रतिनिधि सभामा जारी मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले जवान र हवलदारलाई 16 वर्षमै अवकाश हुने व्यवस्था गर्दै असै र सैको 18 वर्ष नै कायम राख्ने प्रस्ताव तयार भएको बताउनु भएको हो। प्रहरी संगठनभित्र प्रहरी जवान, सहायक हवलदार, असै र सैको प्रोत्साहनको व्यवस्था राम्रो नभएको उहाँको भनाइ थियो। एसएसपीबाट 9 महिनामा डिआइजी, एआइजी हुँदै आइजिपीसम्म हुन सक्ने भए पनि जवान, हवलदारहरू 19 वर्ष एउटै पदमा रहिरहँदा पीडित भइरहेकाले यो व्यवस्था परिवर्तन गर्न लागि उहाँले बताउनु भएको छ। हवलदार र सहायक हवलदारलाई 16 वर्ष तथा असै र सैलाई 18 वर्ष सेवा अवधि पुगेपछि अवकाश दिने र 20 वर्ष सेवा पुग्दा पेन्सन दिने व्यवस्था लागू गर्न गृह मन्त्रालयले आफ्नो प्रस्ताव तयार पारेर अन्य मन्त्रालयमा पठाइसकेको उहाँले बताउनु भएको छ। मन्त्री श्रेष्ठले प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउने गरी कानुनको मस्यौदा तयार भइसकेको पनि जानकारी दिनुभएको छ। त्यस सम्बन्धी कानुनको मस्यौदा तयार भएर यही सदनमा आउने उहाँले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने जनाएको छ। काठमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिएको वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले बताउनु भएको छ। आज प्रतिनिधि सभामा सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री महतोले आगामी वर्ष काठ आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य राखिएको बताउनुभयो। नयाँ बजेट वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको उहाँले बताउनुभयो। यो नीतिले काठको आयात प्रतिस्थापनमा सहयोग गर्ने दाबी मन्त्री महत्त्वको छ। त्यस्तै उहाँले दिगो वन व्यवस्थापन मापदण्ड तयारीको अन्तिम चरणमा रहेको पनि जानकारी दिनुभएको छ। साथै निजी जग्गामा रहेका रुख बिरुवा कटान गरी कृषि बाली सरह ओसार पसार गर्न पाउने गरी व्यवस्था गरिएको उहाँले बताउनुभयो। पशुपतिनाथ मन्दिरको जलहरीमा प्रयोग भएको सुनको तौल र गुणस्तर जाँच गरिने भएको छ। त्यसका लागि अहिले पशुपतिनाथ मन्दिर खाली गराइएको छ। जाँच गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिर पुगेको छ। टोलीमा खानी तथा भूगर्भ विभाग, गुणस्तर तथा नापतौल विभाग र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधिहरू छन्। सुन जाँचका लागि नेपाली सेनाको टोली पनि पशुपति पुगेको छ। 2077 साल माघ 12 गते पशुपतिनाथको दर्शनका लागि पुगेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्दिरको गर्भगृहमा राखिएको शिवलिङ्गलाई दैनिक जलाधारका लागि सुनको जलहरी निर्माण गर्न 30 करोड रुपियाँ बजेट उपलब्ध गराउने घोषणा गर्नुभएको थियो। सरकारले उपलब्ध गराउने 30 करोड बजेट र बाँकी पशुपति क्षेत्र विकास कोष, दाताहरूको चन्दा तथा अनुदान सहयोग आदिबाट व्यवस्थापन गर्ने गरी सुनको जलहरी राख्ने काम गरिएको थियो। तर त्यसमा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। प्रतिनिधि सभा बैठकमा पनि त्यसबारे प्रश्न उठेको थियो। जनता समाजवादी पार्टी जसपाले एक व्यक्ति एउटै पदमा 2 पटक भन्दा बढी दोहोरिन नपाउने प्रस्ताव गरेको छ। पार्टीले तयार गरेको विधानमा यस्तो प्रस्ताव गरिएको हो। जसपाको विधान अधिवेशन आजबाट काठमाडौँमा सुरु भएको छ, जसमा आज अध्यक्ष उपेन्द्र यादवले पार्टी विधानको मस्यौदा प्रस्तुत गर्नुभएको छ। पार्टीको निर्वाचित जिल्ला समिति, प्रदेश राष्ट्रिय समिति र केन्द्रीय समितिको पदाधिकारीको हैसियतमा कार्यरत एउटै व्यक्ति एउटै तह र एउटै पदमा लगातार 2 कार्यकाल उम्मेद्वार हुन नपाउने विधानको मस्यौदामा उल्लेख छ। त्यस्तै 10 वर्षभन्दा बढी कार्य पूरा गरिसकेको भए सोही पदका लागि पुनः उम्मेद्वार हुन नपाउने व्यवस्था पनि जसपाले गरेको छ। जसपाको विधानमा उमेर हदको पनि प्रस्ताव गरिएको छ, जसमा 70 वर्ष उमेर भएका व्यक्ति पदाधिकारी बन्न नपाइने प्रस्ताव गरिएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको अवहेलनाको मुद्दा हेर्न नभ्याइने भएको छ। अधिवक्ता वर्षा कुमारी झाले हिजो महानगर प्रमुख बालेन्द्र विरुद्ध अदालतको अवहेलनामा निवेदन दर्ता गराउनु भएको थियो। उक्त निवेदनको सुनवाई पेशी न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा परेको थियो। इजलासले उक्त निवेदन हेर्न नभ्याउने हुँदा स्थगित गरेको छ। उच्च अदालत पाटनले काठमाडौँमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने महानगरको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेपछि प्रमुख शाहले उक्त आदेश नमान्ने बताउनु भएको थियो। भारतीय चलचित्र आदि पुरुषमा राखिएको संवादले राष्ट्रियतामाथि आँच पुर्याएको भन्दै उक्त संवाद चलचित्रको मूल भागबाट नहटाएसम्म महानगरमा कुनै भारतीय चलचित्र चल्न नदिने महानगरपालिकाले बताएको थियो। तर अदालतले चलचित्र नरोक्न आदेश दिएसँगै नगर प्रमुखले राष्ट्रियताको सवालमा कसैको आदेश नमान्ने सामाजिक सञ्जाल मार्फत बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले 35वटा एम्बुलेन्स खरिद गर्ने योजना अघि सारेको छ। महानगरले आज प्रस्तुत गरेको बजेटमा यसका लागि 7 करोड रुपियाँ विनियोजन पनि गरिएको बताएको छ। नेपालका विभिन्न गाउँपालिकाहरूका लागि मागका आधारमा उक्त सङ्ख्यामा एम्बुलेन्स खरिद गरी उपलब्ध गराउने महानगरले बताएको छ। आज प्रस्तुत महानगरको आर्थिक वर्ष 2080-81 को बजेटमा समग्र स्वास्थ्य कार्यक्रमतर्फ कुल 92 करोड 66 लाख 44 हजार रकम विनियोजन गरिएको छ। महानगरपालिकाको नगरसभाको बैठकमा आज उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सुनिता डङ्गोलले बजेट वक्तव्य प्रस्तुत गर्नुभएको हो। महानगरपालिका क्षेत्रभित्रका सहरी स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नतिसहित स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरी महानगरवासीहरूका लागि सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा योजना मार्फत सरल र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन 35 करोड रकम विनियोजन गरिएको छ। मुलुकमा आर्थिक मन्दी चुलिँदै गएका बेला बागमती प्रदेश सरकारले सन् 2024लाई बागमती प्रदेश भ्रमण वर्षको रूपमा मनाउने तयारी गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटमै समावेश गरेर अङ्ग्रेजी नयाँ वर्षलाई भ्रमण वर्षको रूपमा मनाउने तयारी गरेको हो। जसअनुसार बागमती प्रदेश सरकारको भ्रमण वर्ष जनवरी 1, 2024 अर्थात् आगामी पुस 16 गतेबाट सुरु हुनेछ। भ्रमण वर्षका लागि आगामी वर्षको बजेटमा 1 करोड रुपियाँ विनियोजन गरिएको प्रदेश सरकारका आन्तरिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले जानकारी दिनुभएको छ। बागमती प्रदेश सरकारले भ्रमण वर्षलाई लक्षित गरी पर्यटन प्रचारका कार्यक्रमलाई पनि तीव्र रूपमा अघि बढाउने भएको छ, जसका लागि 40 लाख थप बजेटको व्यवस्था गरिएको छ। प्रदेश सरकारले भ्रमण वर्ष सँगसँगै प्रदेशका प्रमुख पर्यटकीय आकर्षणका जिल्लाहरूमा होमस्टे प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्यसका लागि 46 लाख बजेट छुट्याइएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध। घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ। रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय रामेछाप बजार रामेछाप। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा,
यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, कृषि तथा पशुपालन, विपद व्यवस्थापन, लक्षित वर्ग, सामाजिक समावेशीकरण र बालमैत्री नगर घोषणा कार्यक्रम, रोजगारी सिर्जना र सुशासनलाई मुख्य प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। नगर प्रमुख लव श्रेष्ठले सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रममा नगरका प्रमुख सार्वजनिक स्थानहरूमा निःशुल्क इन्टरनेटको व्यवस्था गर्ने, एक ओडा एक उत्पादनको नीति अनुरूप पकेट बालीहरू मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने, दुध बिक्रीबाट किसानलाई दिँदै आएको प्रति लिटर 2 रुपैयाँ अनुदानलाई बढाएर 2 रुपैयाँ 50 पैसा पुर्याउने उल्लेख छ। नगरपालिकाले आगामी वर्षका लागि 1,04,57,92,837 रुपैयाँको बजेट सार्वजनिक गरेको छ। आज नगर सभाको 13औं नगर अधिवेशनमा नगर प्रमुख लव श्रेष्ठले सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रममा नगरका प्रमुख सार्वजनिक स्थानहरूमा निःशुल्क इन्टरनेटको व्यवस्था गर्ने, एक ओडा एक उत्पादनको नीति अनुरूप पकेट बालीहरू मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने, आधारभूत तहमा विद्यालय उमेर 5 देखि 12 वर्षका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयमा ल्याउने, टिकाउने र सिकाउने वातावरण सिर्जना गरी भर्नाको सुनिश्चित गर्ने, नगरवासीलाई नगरभित्रै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न, 15 शैय्याको मन्थली अस्पताललाई 50 शैय्याको अस्पतालमा विस्तार गर्न प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसैगरी छोरीको जन्मलाई प्रोत्साहित गर्न छोरी बचत प्रोत्साहन कार्यक्रम, वडा स्तरबाट नै अनलाइन प्रविधिबाट व्यक्तिगत घटना दर्ताको व्यवस्था गर्ने र नगर वडा साझेदारी विकास निर्माणमा बराबरीको नीति अनुसार 50-50% वडाबाट प्रस्ताव गरेका एउटा वडा बराबर एउटा ठुलो आयोजनालाई 15 लाख बजेट थप गरी कार्यान्वयन गर्ने उल्लेख छ। 2081 जेठ महिनासम्म बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्न, बालकोष स्थापना गर्न, विभिन्न निकायसँग समन्वय र सहकार्य गर्ने, नगरभित्र नै कृषि तथा पशु प्राविधिक जनशक्ति उत्पादन तथा परिचालनका लागि कृषि र भेटनरी विषयमा डिप्लोमा अध्ययनका लागि छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिँदै थप 14 जनालाई छात्रवृत्तिको व्यवस्था गर्ने लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। नगरपालिका भित्रका विद्यालयहरूमा कक्षा 1 देखि अङ्ग्रेजी माध्यमबाट पठन पाठन नीतिलाई प्रभावकारी बनाउँदै कक्षा 6 देखि 8 सम्म अङ्ग्रेजी, गणित र विज्ञान विषयका न्यूनतम शिक्षक दरबन्दीको सुनिश्चित गर्ने, पानीका मुहान संरक्षण गरी पुराना आहाल पोखरी र रिचार्ज पोखरीहरूको निर्माण तथा सुधार गर्ने कार्यक्रमहरू नगरको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। नगर सभामा मन्थली नगरकी उपप्रमुख ईश्वरी बस्नेतले 1,04,94,92,837 रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको छ। विनियोजित बजेटमध्ये चालुतर्फ 45,93,92,787 र पुँजीगततर्फ 58,61,50,00 रुपैयाँ रहेको छ। उपप्रमुख बस्नेतले प्रस्तुत गर्नुभएको नगरको बजेटमा आगामी वर्ष मालपोत रजिस्ट्रेसन शुल्क 90 लाख रुपैयाँ सहित नगरपालिकाले 5,30,00,000 रुपैयाँ आन्तरिक आम्दानी गर्ने अनुमान गरिएको छ। रामेछापको गोकुलगङ्गा गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम तथा बजेट सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष काजी बहादुर खड्का दिनुसले 13औं गाउँ सभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम शिक्षा, स्वास्थ्य, कृषि र सडकलाई मुख्य प्राथमिकता दिएको छ। गाउँपालिकाले धेरै पुरानै नीति तथा कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिएको छ। गाउँ सभामा आगामी आर्थिक वर्षको बजेट उपाध्यक्ष उषादेवी कार्कीले प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाले 74 करोडको बजेट ल्याएको छ। गाउँ सभामा प्रस्तुत नीति कार्यक्रम तथा बजेट बहुमतले पारित समेत गरेको छ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेललाई उहाँकै गृह जिल्ला दोलखाका पार्टी उपसचिवले निर्वाचनमा अन्तर्घात गरेको गम्भीर आरोप लगाएका छन्। एमाले दोलखाका उपसचिव धर्मेन्द्र मोक्तानले सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै नेता पोखरेलले प्रतिनिधि सभा सदस्य पदमा टिकट नपाएपछि निर्वाचन हराउन लागि परेको, पार्टीभित्र गुटबन्दी गरेको र उहाँको परिवारका सदस्य समेत पार्टीलाई कमजोर बनाउन लागि परेको आरोप लगाउनु भएको हो। उहाँले गत मङ्सिरमा भएको सङ्घीय निर्वाचनमा गरेको अपराध र सेटिङको पर्दाफास गर्ने चेतावनी पनि दिनुभएको छ। सुनकोशी नदीमा पौडी खेल्न गएका ओखलढुङ्गाका एक किशोर पौडी खेल्ने क्रममा नदीले बगाएर बेपत्ता भएका छन्। सुनकोशी गाउँपालिका 4 को जेरुङघाट सुनकोशी नदीमा आज बिहान पौडी खेल्न गएका 2 किशोरमध्ये एक किशोरलाई नदीले बगाएर बेपत्ता बनाएको हो। नदीले बगाएर बेपत्ता हुनेमा ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 4 जेरुङघाटका झरिमान राईका 16 वर्षीय छोरा नयेन्द्र राई रहेका छन्। झरिमानका छोरा नयेन्द्र र सोही स्थानका नैना बहादुर राईका 15 वर्षका छोरा आशिष राई गर्मी भएपछि आज बिहान 10 बजे सुनकोशी नदीमा पौडी खेल्न गएका थिए। दुवैजना पौडी खेल्ने क्रममा नदीले दुवैजनालाई बगाएको थियो। नदीले बगाएका आशिष भने झन्डै 100 मिटर तल पौडी खेलेर बाहिर आएका थिए, तर नयेन्द्रलाई भने नदीले बगाएर बेपत्ता बनाएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिनुभएको छ। बेपत्ता भएका किशोरको प्रहरी र स्थानीयहरूले सहयोगमा खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ। समाचारको क्रम अन्तर्राष्ट्रिय समाचार। रुसमा हिजो एकाएक चर्किएको विद्रोह तत्कालका लागि शान्त भएको छ। रुसको निजी सेना कम्पनी वाग्नर समूहले देशका प्रमुख सहर कब्जामा लिएर आन्तरिक युद्ध सुरु गरेका थिए। उक्त समूहले सेना र रक्षा मन्त्रीसँगको असन्तुष्टिलाई लिएर विद्रोह सुरु गरेको बताइएको छ। विद्रोह सुरु भएपछि तत्काल बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले वाग्नरका नेता एभगेनी प्रिगोजिनसँग वार्ता गर्नुभएको थियो। लुकासेन्कोले रुसी पक्ष र वाग्नरको मध्यस्थकर्ताका रूपमा महत्त्वपूर्ण सम्झौता गराएपछि स्थिति शान्त बनेको हो। सम्झौता अनुसार वाग्नरका नेता प्रिगोजिन रुस छोडेर बेलारुस जानेछन् र रुसले उनी विरुद्ध तोकेको आरोप एवं सजाय फिर्ता हुनेछ। युक्रेन विरुद्धको हमलामा रुसी सेनाले मोहराका रूपमा प्रयोग गर्दै आएको निजी अर्धसैनिक सेनाका प्रमुख प्रिगोजिन र उनका सैनिकमाथि रुसले लगाएका सबै आरोप हटाउने आश्वासन पाएपछि प्रिगोजिन बेलारुसतर्फ फर्किएको बीबीसीले उल्लेख गरेको छ। र समाचारको अन्त्यमा केही खेल समाचार। चितवनमा बन्दै अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सरकारले पूरा गर्ने भएको छ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले उक्त रङ्गशालाको स्वामित्व सरकारले ग्रहण गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा उहाँले दुर्मु सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको क्रिकेट रङ्गशालाको स्वामित्व सरकारले लिन आवश्यक प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। सरकारले स्वामित्व ग्रहण गरेपछि निर्माणका लागि बजेट व्यवस्थापन गरिने पनि उहाँले बताउनु भएको छ। खेलकुद गतिविधि सञ्चालन गर्नका लागि 100 खेलकुद सङ्घलाई 2,50,000 रुपियाँका दरले अनुदान दिने गरी बजेट व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभएको छ। मन्त्री लिम्बुले खेलकुद बिमाको नीति तयार गर्न प्रक्रिया अगाडि बढाइएको उल्लेख गर्नुभयो। र किर्गिस्तानमा जारी काबा पुरुष भलिबल प्रतियोगितामा अन्तिम खेलमा पनि नेपालले पराजित भएको छ। आज भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। जारी प्रतियोगितामा नेपालको यो 6औं हार हो। प्रतियोगितामा नेपालले कुनै खेल जित्न सकेन। बिस्केक स्थित स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा नेपाल उज्बेकिस्तानसँग 25-21, 25-22 र 25-23 को सोझो सेटमा पराजित भएको छ। नेपाल यसअघि पहिलो खेलमा मङ्गोलिया, दोस्रो खेलमा आयोजक किर्गिस्तानसँग पराजित भएको थियो। त्यस्तै तेस्रो खेलमा इरानसँग, चौथो खेलमा तुर्कमेनिस्तान र पाँचौं खेलमा आयोजक किर्गिस्तानको
बी टोलीसँग पराजित भएको थियो। काबा पुरुष भलिबलमा नेपालसहित आयोजकको 2 टोली इरान, मङ्गोलिया, तुर्कमेनिस्तान, उज्बेकिस्तान गरी 7 टोलीको सहभागिता रहेको छ। एकल राउन्ड रोबिनमा हुने प्रतियोगिताको शीर्ष 2 टोली उपाधिका लागि खेल्नेछन्। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य शीर्षकहरू फेरि एकपटक। प्रहरी जवान, हवलदार तथा असै र सयको सेवा अवधि फरक बनाउन लागेको उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठको भनाई। आगामी वर्ष काठको आयात प्रतिस्थापन गर्ने सरकारको दाबी। मुलुकमा आर्थिक मन्दी चुलिँदै गएका बेला बागमती प्रदेश सरकारद्वारा सन् 2024लाई बागमती प्रदेश भ्रमण वर्षको रूपमा मनाउने तयारी। 1 करोड बजेट विनियोजन। पौडी खेल्न गएका ओखलढुङ्गाका एक किशोर सुनकोसीमा बेपत्ता। रुसमा चर्किएको विद्रोह शान्त र चितवनमा बन्दै अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सरकारले पुरा गर्ने। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्री राज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।